दर्शक बहिनी आज हामी यो काठमाडौँमा आइपुगेका छौँ र यहाँ मेरो साथमा देखिराख्नु भएको छ आमा उहाँलाई आजभन्दा विगत 47 वर्ष अघि चाहिँ उहाँको बुवाले आसामको बोगी नदी भन्ने ठाउँबाट चाहिँ यता चैनपुर लिएर आउनुभयो होइन चैनपुरबाट चाहिँ उहाँको बुवा त्यहीँ बित्नुभयो आमा आसाममै बस्नुभयो र आमा उता बोगी नदीमै बस्नुभयो र उहाँले अहिलेसम्म आमालाई भेट्नुभएको छैन साथमा एकजना दिदी अनि एकजना बहिनी पनि उता आसाममै हुनुहुन्छ अहिलेसम्म भेट भएको छैन जस्तो म तपाईँलाई सोधेँ नमस्कार छ हजुर नमस्ते खास तपाईँहरूको पुर्खौली घर चाहिँ कहाँनिर चैन शङ्खा सापा चैनपुर फलाटे पहिला चाहिँ हजुर अनि त्यहाँबाट चाहिँ बुवा चाहिँ कसरी चाहिँ उता आसाम पुग्नु भएछ बुवाले चाहिँ अब त्यो हामी चाहिँ सानसानो छोरा छोरीहरू चारजना जन्मियो अनि चारजना जन्मिएपछि चाहिँ हाम्रो बुवाले चाहिँ मेरो छोरीहरूलाई चाहिँ चामलै चामलको भात खुवाउँछु भनेर चाहिँ मधेस झार्नुभएको अरे कि हजुर हजुर अनि मधेस झार कुन ठाउँ गौरद अनि गौरद झारेपछि चाहिँ अब त्यहाँबाट चाहिँ अब कसरी जानुभयो उता आसाम थाहा भएन मलाई होइन तपाईँलाई पनि लिएर जानुभयो हामी सबै तिनजना दिदी बहिनी लिएर जानुभएको जेठी दिदीलाई चाहिँ दमकमै काकाको घर छोडिदिनु भएको थियो अनि काकाले चाहिँ त्यही दमकमै बिहा गरिदिनु भएछ अनि त्यति बेला चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो आसाम जाँदा चाहिँ मलाई थाहा छैन कति बेला कुन उमेरमा लानुभयो होइन अनि उहाँबाट फर्काउँदा चाहिँ 5 वर्षको थियो अरे कि म 5 वर्षको थियो अरे अनि त्यहाँदेखि यहाँबाट चाहिँ उहाँबाट आमा र बुवा झगडा गरेर चाहिँ मलाई लिएर आउनुभयो आएर पछि अनि दमक आउनुभयो दमक आएर दिदीको घर बस्नुभयो होइन दिदीको बुढाको नाम चाहिँ मोहन नेपाल हो हजुर मोहन नेपाल छ बिहा भएको रहेछ दिदीको अनि त्यहाँ चाहिँ अनि त्यहाँ बस्दाखेरि दिदी अनि दिदीले चाहिँ त्यहीँ बस भन्दाखेरि बुवाले नमानेर उहीँ मैले बनाएको जन्म थलोमै गएर मर्छु भनेर मलाई बोकेर उहीँ चैनपुर जानु शङ्खासभा चैनपुर कुन बहिनी भयो अनि उहीँ गएन कान्छी बहिनीलाई खै त्यति याद आउँदैन कि मलाई जन्मेको थियो कि थिएन थियो हामी 4 बहिनीलाई नै पाहाडमै जन्माएर ल्याउनु भएको अरे ए अँ त्यतिखेर हजुर अनि त्यो कान्छी बहिनीको नाम थाहा छ गीता हो भन्नुहुन्थ्यो के अरे दाइहरूले हो कि होइन हो कि होइन गीता चाहिँ हो माइल दिदीको पार्वती सानो बहिनीको गीता हो भन्थे गीता हो भन्थे हजुर अनि आमाको नाम चाहिँ आमाको नाम थाहा छैन कसैले लिला हो भन्छन् हो होइन थाहा छैन हामीलाई चाहिँ खास तपाईँहरू चाहिँ के थरे हामी कालीकोटे खड्का कालीकोटे खड्का हजुर अनि ठिकै छ यहाँ मलाई थोरै जानकारी आएको छ जुन उहाँको दिदी जेठी दिदी होइन उहाँलाई केही कुरा थाहा रहेछ र उहाँले मलाई जानकारी गराएअनुसार आसामको बोगी नदी भन्ने ठाउँमा हो अनि त्यहाँ चाहिँ के अरे पिसोला पनि बोगी नदी पिसोला भनेर चाहिँ भन्छन् भन्ने खालको कुरा गर्नुभयो र के भनेर चिन्छन् भन्दाखेरि चाहिँ काला पौडेल भन्दा चाहिँ चिन्छ भन्ने खालको कुराहरू गर्नुभयो यो काला पौडेल चाहिँ को हो के भन्ने विषयमा यसो सोध्नुभयो त्यो दिदीले भन्नुहुन्छ कान्छाबा हो भन्नुहुन्छ मलाई चाहिँ थाहा छैन होइन ए बुवा बितेपछि बुवा बितेपछि आमाले चाहिँ त्यता बिहा गर्नुभएको भनेर भन्नुहुन्छ दिदीले भने चाहिँ उहाँ चाहिँ तपाईँहरूको कान्छा बुवा हजुर उतापट्टि बच्चा बच्ची भयो भएन के थाहा छ पछि एउटा दाइले भन्नुहुन्थ्यो एउटा छोरा भाइ भयो जन्मे तिमीहरूको भनेर भन्नुहुन्थ्यो पाहाडमा त्यो दाइ चाहिँ को रहेछ दाइ उहीँ हाम्रो गाउँकै कालीपुरे खड्कै हो उहाँ पनि हाम्रो काकाको छोरा हो उहाँ चाहिँ काकाको छोरा हजुर अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले उहीँ बस्नुहुन्थ्यो गौरद अनि बस्नुहुन्थ्यो त्यही गौरद उयो आसाममै बस्नुहुन्थ्यो आमाहरूकै छेउछाउमै त्यही गाई पालन गर्नुहुन्थ्यो कि अनि अहिले उहाँ फर्किनु भयो भएन थाहा छैन मलाई चाहिँ त्यो केही पनि थाहा छैन म 13 वर्षमा बिहा भएर बुटो लाएँ हजुर त्यहाँबाट मलाई केही थाहा छैन तपाईँको बुवाको नाम चाहिँ गम्भीर बहादुर खड्का गम्भीर बहादुर खड्का हजुर सायद तपाईँको कान्छी बहिनी अनि माइली दिदीलाई पनि त कति बुवालाई भेट्न मन लाग्यो होला दुईजना दिदी नेपालतिर छ कहाँ छ होला यसो उहाँहरूले पनि कति मनमा त लिँदो हो लिनुभयो होला नि अब मलाई लिन चाहिँ एकचोटि पठाउनु भएको थियो अनि काकाहरूले मलाई जान दिनुभयो कसलाई पठाएको थियो
त्यही ठुटे दाईलाई पठाउनु भएको थियो एकचोटि एकचोटि उता कार्की एउटा कार्की नारायण दाई भन्ने थियो त्यो नारायण दाईलाई पनि लिन भनेर पठाउनु भएको रहेछ आमाले आमाले मेरो छोरी पहाडमा छ उसको बाबु मरे अरे दुःख पाहा ल्याइदिनु भनेर अनि त काकाहरूले चाहिँ मलाई बाख्रा हेर्न पर्छ भनेर जान दिनु भएन अहिले काकाहरूसँग सम्पर्क छैन छैन कति वर्ष भयो भयो म कति 10 वर्षको थिएँ अहिले तपाईँ कति वर्ष पुग्नुभयो अहिले म 28 साल हो के अरे 28 साल 52 वर्ष अनि एक कति भयो भयो नि तपाईँले काकाहरूलाई नभेटेको पनि तपाईँको काकाहरूलाई त थाहा थियो होला नि त होइन काकाहरूलाई थाहा यो कुन ठाउँ हो के हो भन्ने कुरा है काकाहरूलाई थाहा एकचोटि आमासँग भेटे हुन्थ्यो नि त होइन मलाई लगिदिनु भएन म जान खोजेको तर मलाई जान दिनु भएन कि त्यतिखेर चाहिँ है अब अहिले त यसो एक झलक आमालाई हेर्नु पाए पनि हुन्थ्यो होइन आमालाई र बहिनीहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने भयो बहिनी र बहिनी दिदी आमा तिनजनालाई भेट्न पाए हुन्थ्यो भन्ने भयो आसामको गोबी नदी बोगी नदी होइन सायद तपाईँहरूलाई थाहा छ भने आसामको बोगी नदी पिसौलिया भन्ने ठाउँ थाहा छ भने एकचोटि यो काला पौडेल जो उहाँको कान्छा बुवा भन्नुहुन्छ काला पौडेललाई चिन्नुहुन्छ भने एकचोटि हामीलाई सम्पर्क गरिदिनु होला यहाँ जुन आमा बसिराख्नु भएको छ उहाँले चाहिँ आफ्नो आमा अनि बहिनी अनि दिदीलाई भेट्नको लागि एकदमै रुचाइराख्नु भएको छ उहाँले धेरै पटक मलाई फोन गर्नुभएको र उहाँको चाहिँ आशा यही मात्रै छ कि अब मर्ने बेला भयो एकचोटि आमाको अनुहार हेर्न पाउँ भन्ने खालको उहाँको आशा हो पक्कै पनि तपाईँले यो भिडियो सेयर गरेर उहाँको आमासँग आमासम्म पुर्याइदिनु होला जस्तो म अलिकति पुरानै कुरा कोट्याएँ जस्तो अनि बुवा र मम्मी चाहिँ अनि किन चाहिँ उताबाट छुटेर आउनुभएको रहेछ त्यो मलाई थाहा भएन बुवा र आमा चाहिँ झगडा गरेर निस्केको भन्ने त्यति कुरा चाहिँ थाहा मलाई अलिअलि तपाईँलाई थाहा छ बुवाले यता नेपाल लिएर आउँदाखेरि नेपाल लिएर जाँदाखेरि उही पाहाडमा पुगेपछि चाहिँ याद आउँछ मलाई अलिअलि कुन कुन बाटो ल्यायो बुवाले काँधामा बोकेर बुवा लिएर हिँडेको चाहिँ याद आउँछ क्या अलिअलि कुन ठाउँमा हुँदा यहाँ दमकबाट पाहाड चैनपुर लिएर जाँदा त्यतिखेर गाडी थिएन थिएन हिँडेर जानु पर्थ्यो धरानदेखि नै ए कति दिन हिँड्नुपर्ने अब थाहै होइन कति दिन लाएर लानुभयो होइन बोकेर हजुर म जान्ने हुँदा चाहिँ हिलेसम्म चाहिँ हिँडेर आउनु पर्थ्यो अनि हिलेसम्म हिँडेर आउनु पर्थ्यो अनि हिलेबाट चाहिँ यता गाडी पाउँथ्यो पछि तपाईँले म जान्ने हुँदाखेरि भने चाहिँ कति वर्ष पछाडि त्यो निकै लगभग तपाईँ कति वर्ष पुगिसक्नुभयो त्यतिखेर चाहिँ म त्यस्तो 10-11 त्यस्तै थिएँ ए तपाईँलाई बुवाले 5 वर्षको हुँदा ल्याउनु भयो उता आसाममा चाहिँ कति वर्ष बस्नु भएछ तपाईँलाई कति वर्षको हुँदाखेरि लिएर गएको बुवाले म जाँदा चाहिँ मलाई याद छैन होइन ल्याउने बेलामा चाहिँ बुवाले भन्नुहुन्थ्यो काकाहरूले भन्नुहुन्थ्यो 5 वर्षको त्यस्तो 5 वर्षदेखि हामीले हुर्कायौँ अब तिमी गर्न सक्ने भए त फेरि आमासँग जान्छु भन्छेस् भनेर ती भन्नुहुन्थ्यो कि कति वर्षको हुँदा त्यति म त्यस्तै 9-10 वर्षको थिएँ आमाले लिन पठाउँदाखेरि भनेपछि 5-4 वर्ष पछाडि हजुर त्यतिखेर सायद तपाईँ आमासँग गएको भए आमासँगै हुन्थ्यो होला होइन भन्नुभयो त्यो आमाले पढाउने मान्छे पनि छैन बाबु मऱ्यो अब चाहिँ साह्रै दुःख पायो होला ल्याइदिनु मेरो छोरी भन्नुभयो र चाहिँ कि सानोमा आमालाई अरू मान्छेहरूले चाहिँ के भनेर चिन्थे आमालाई खोइ मलाई थाहा छैन त्यस्तो केही थाहा छैन केही थाहा दिदीहरूलाई त्यहाँ बुवाको नाम चाहिँ गम्भीर बहादुर खड्का हो होइन अनि दाई त्यही उहीँको ठुल्बाको छोरा त्यो का ठुटे दाई भन्थे उहीँ आसाममै चाहिँ गाई पालन गर्थे आमा हजुर आसाममा हजुर उहाँले चाहिँ दुईचोटि चाहिँ लिन आउनुभएको थियो मलाई आमाले पठाएर ठुटे के उहाँ उहाँ नि कालीगोटे खड्का हो ए हामी उसको छोराछोरी थिए कि थिएन त्यतिखेर उहाँ पाहाडमा त हुनुहुन्नथे दाई हुनुहुन्नथे यहाँ अहिले जुन डुडाबारी भन्ने हुन्छ नि उहाँको चाहिँ छोरी र म सँगैको थियो कि छोरी हजुर उहाँको छोरीको नाम ठुलनानी हो ठुलनानी हजुर अरू अरू नाम थाहा छ अरू थाहा छैन दाईको चाहिँ अब साइला दाई भन्थ्यो कि थाहा छैन मलाई उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर त्यो साइला दाई चाहिँ त्यही डुडाबारी नै बस्नुहुन्थ्यो पहिलेदेखि केर्खाबाट भित्र उसको उहाँको चाहिँ साक्षे दाई हो त्यो ठुटे दाई भन्ने चाहिँ उहाँ आसाम बस्ने चाहिँ कि ए अनि त्यो ठुटे दाईले चाहिँ बिहे गर्नु भएको थिएन बिहा भएको थिएन तर हामीलाई उहाँको छोराछोरी चाहिँ हामीले देखेनौँ कि ए ए
दर्शकबिन सर्टकटमा उहाँको एउटा यो कहानी तपाईँहरूमा पस्केका छौँ. पक्कै पनि यो कहानीसँग जोडिएको मान्छे अथवा उहाँलाई यो कहानीलाई चिन्नुहुने मान्छेले चाहिँ सम्पर्क गरिदिनु होला भनेर भन्न चाहन्छु म. ठुलो दिदीको नाम चाहिँ भगवती हो. ठुलो दिदीको नाम भगवती, दमकमा बिहा भएको कालीकोटेको छोरी. माइली दिदीलाई थाहा होला नि त होइन? उहाँलाई त थाहा होला, उहाँ त अब ठुलै हुनुहुन्थ्यो होला नि. उहाँ त ठुलै हुनुहुन्थ्यो. म चाहिँ म र बहिनी हो सानो भनेको. अनि त्यही त थाहा भएन है हामीलाई चाहिँ थाहा भएन. ठुलो दिदीलाई पनि त्यति याद रहेन रहेछ होइन? ठुलो दिदीलाई नि त्यहाँ काकाको घर राखेको, 9 वर्षमै बिहा गर्दै गरेँ कि त्यहाँ दमकमा चाहिँ. अनि उहाँलाई पनि त्यति थाहा छैन, केही थाहा छैन है. दर्शक पनि मैले अघि पनि भनिहालेँ, जुन उहाँको चाहना आफ्नो बहिनी अनि दिदी अनि आमालाई भेट्ने चाहना हो. पक्कै पनि तपाईँ हाम्रो सानो सहयोगले गर्दा उहाँको आमालाई भेट हुन्छ होला, त्यो ठाउँबाट फोन आउँछ होला भनेर म एकदमै प्रतीक्षामा रहनेछौँ. पक्कै पनि यो भिडियो सेयर गरेर आसामको यो गोबी नदी होइन, ए बोगी नदी भन्ने ठाउँको पिसोल्या भन्ने ठाउँमा चाहिँ बसेको हो भन्ने खालको कुराहरू आएको छ. तर यो चाहिँ आजभन्दा 47 वर्ष अगाडिको कुरा मैले हिसाब गर्दा, उहाँ चाहिँ 47 वर्ष अगाडि, उहाँ त्यतिखेर त्यो सब जम्मा सबै हिसाब गर्दा 52 वर्ष पुग्यो होइन. त्यति बेला तपाईँ 5 वर्षको हुनुहुन्थ्यो र 5 वर्ष घटाउँदा 47 वर्ष भयो. र त्यो गोबी नदीमा चाहिँ काला पौडेल भनेर चाहिँ चिनिन्छ भन्ने खालको कुराहरू गर्नुभयो. अब उहाँहरू निकै उमेर पुगिसक्नुभयो होला, हाम्रो काला पौडेलको छोरा अथवा छोरी पनि भयो होला होइन, उहाँको बच्चा बच्ची पनि भयो होला. सायद उहाँको बच्चा बच्चीले चाहिँ काला पौडेललाई चाहिँ मेरो बुवाको नाम हो भनेर चाहिँ उहाँहरूले फोन गर्नुभयो भने तपाईँको दिदीहरू चाहिँ बस्नेतको छोरी अरे होइन, मेरो मामली बस्नेतको छोरी अरे, अरुण पारी हो माइत भनेको सुनेको थिएँ. ए अरुण पारी हजुर, त्योभन्दा अरू के थाहा छ? अरू थाहा छैन, त्यो पनि काकाहरूले सुनाउनु भएको है. पक्कै पनि यो काला पौडेल तपाईँको कान्छा बुवा होइन, अब ना छोराछोरी भयो भने त तपाईँको अब भाइ बहिनी नै भनौँ न होइन. उहाँहरूले यो भिडियो देख्नुभयो भने पनि, उहाँहरूले फोन गर्नुभयो भने पनि होइन, आमालाई एकचोटि भेट्ने ठुलो मौका पाउनुहुन्थ्यो होइन. हजुर हजुर, भेट्न पाए धेरै हुन्थ्यो. अहिलेसम्म बाबा आमा भनेको देखेको पनि छैन है, मैले त जन्मेबाट आमा बाउको मैले कस्तो हुन्छ आमा बाउको माया भनेको थाहा पनि छैन. थाहै छैन है? थाहा छैन. अब सानो हुनुहुन्थ्यो 5 वर्षको, अनि अब अलिक जान्नु हुँदा चाडबाड आएपछि है उनीहरूको घरमा चाड आउँदाखेरि अब रमाइलो हुन्थ्यो, मलाई चाहिँ घाँस काट्न पठाउँथे है, रुँदै बस्दै गर्थेँ आमालाई सम्झेर पहिला सानो. हजुर, त्यतिकै तपाईँको जिन्दगी बित्यो? त्यतिकै जिन्दगी बित्यो, न पढ्न दिए, बाख्रा हेर्न पठाउने, गाई हेर्न पठाउने. उनीहरूको छोराछोरी सबै स्कुल जान्थ्यो, म चाहिँ गाई बाख्रा लिएर जानु पर्थ्यो होइन. अरू त्यो त्यति बेला आमाको त बहुत याद आयो है, बेसरी आउँथ्यो. अहिले पनि आमा त कस्तो लाग्छ, आमा भन्ने चित्त धेरै हुँदो रहेछ कि, महत्त्व हुँदो रहेछ होइन. अहिले पनि भेट्न पाए हुन्थे, धेरै खुसी हुन्थेँ म. तर आमा त बा हुनुहुन्छ हुनुहुन्न, बित्नुभयो कि बा? अब अरूको हिसाबले यसो हुँदाखेरि हुन्छ कि जस्तो लाग्छ कि, अरू कति बुढा बुढो मान्छेहरूको बाबुआमा हुन्छन् 70-80. अब त्यो हाम्रै घरनेर नि 70 वर्ष पुग्नुभयो त दाइ, उहाँको बाबुआमा अझै हुनुहुन्छ, त्यही सोचेर चाहिँ हुनुहुन्छ कि जस्तो लाग्छ. ठिकै छ, उहाँको मैले अघि भने उहाँको कहानी यही छ. पक्कै पनि उहाँको आमा दिदी बहिनी भेट हुन्छ होला भन्ने आश राख्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ. हस्त नमस्ते. कति मिनट भयो? 13 मिनट भयो, मैले खोजेको.